म अब दाइले सोध्न जान्छु होइन, यो अब कसरी गर्नुभयो, कतिको मेहनत लाग्यो, कति वर्षको टाइम लाग्यो होइन भाइ, यसको यो मनी प्लान्टको बारेमा यसो केही बोलिदिनु न त, मान्छेहरूलाई नि अब रोपन रोपन जस्तो लाग्छ होइन, तपाईँलाई के जस्तो लाग्छ यसको बारेमा? अब यस्तो हुन्छ कि अब यो मनी प्लान्ट चाहिँ अब यसरी गमला पनि माटोको गमला राख्नुपर्छ यहाँ होइन, यो माटोको गमला त्यसपछि यसमा सबै जरै जरा आउँछ, जरै जरा होइन, सबै आँखै पछि जरा हुन्छ यहाँ, ए देख्नुभयो नि हेर्दै आँखै पछि जरा चाहिँ ए सबैमा छ होइन, अनि त्यसपछि यहाँ हेर्नुहोस् है नयाँ ट्रिक, जुन यो जरा निस्केको छ नि आँखै पछिबाट निस्केको जराहरू छ नि, यो यो जरालाई चाहिँ अब यहाँ यो कपास अथवा कुनै कपडा चिसो कपडाहरूले बेर दिने कपडाहरूले त्यो बेर दिएर चटक्क लिएर आएर यहाँबाट भाँडो झुन्डाइदिने, यहाँभित्र हेर्नु त कति जरा हालेको छ हेर्नुहोस् त, यहाँ नजिक आएर त है हेर्नुहोस् है, ए यसले के गर्छ त भन्दाखेरि जुन यो छ नि यो माटोको गमला, हजुर यो गमलाबाट पाउन नसकेको पौष्टिक तत्त्व हुन्छ नि हजुर, यसले यहाँबाट पूर्ति गर्छ हो, अनि यसले चाहिँ सम्पूर्ण यहाँ हाम्रो हेर्छ हेर्नु त यहाँ सबै प्रत्येककोमा यस्तो यस्तो जरा छ नि हेर्नुहोस् है, ए यहाँ हामीले प्रत्येकमा झुन्डाइदिन सक्यो भने पनि हुन्छ, तर झुन्डाउँदाखेरि पोकै पोका देखिन्छ नि, त्यो चाहिँ नराम्रो देखिने भएको कारणले गर्दा पनि कुनै एउटा ठाउँमा चाहिँ यसो झुन्डाइदिन मिल्यो त त्यहाँ एउटा झुन्डाइदियो नि, अब यहाँ हेर्नुहोस् त यतातिर हो नानुहोस् है सबैतिर गएको छ नि यहाँ नानुहोस्, अब सकिन्छ भने यहाँनिर पनि एउटा झुन्डाइदियो भने अझ राम्रो यो यस्तो होला होइन, अनि फेरि जाने यहाँ छ नि, अब फेरि अझ सक्नु सकिन्छ यहाँनिर एउटा भाँडा झुन्डाउन सकिन्छ भने फेरि त्यो आँखै पछि आएको जरालाई चाहिँ ट्याक्कै यहाँनिर पनि एउटा बोतल झुन्डाइदिने, त्यसले के गर्छ भन्दाखेरि ठाउँ ठाउँ पछिबाट नै पौष्टिक तत्त्वहरू लिन्छ र अझ यो मनी प्लान्ट फैलाउँछ, बुझ्नुभयो नि, अब यतापट्टि हेर्नु यतापट्टि पनि गर्छु ल्याएर चाहिँ, अनि यो यहाँ छ नि एउटा जुन यो रातो डोरी छ नि हो, यो रातो विशेष गरी चाहिँ मनी प्लान्ट चाहिँ सेतो डोरीमा होइन कि रातो रिबन झुन्डाउनु पर्छ अरे रातो अनि फर्स्ट आउँछ, अब यसमा चाहिँ तपाईँले कति वर्षको जतिको चाहियो मेहनत गर्नुभयो त यसमा, अब यत्रो बनाउनलाई यत्रो बनाउन लाग्यो होला कम्ती यो दुई वर्ष अलिक पुगेको होइन, लगभग डेढ वर्षको भयो, डेढ वर्षको भयो, डेढ वर्षमा चाहिँ हेर्नु त अब अलिकति अलिकति बाँकी छ जोडिनलाई, यहाँ चाहिँ अब यहाँ भएपछि पुरै जोड्दै नि यहाँबाट यति जोडिन अब लगभग छ महिनामा कति, अब जस्तै यो एउटा जराले पलाउनलाई चाहिँ अब तपाईँलाई कति जस्तो टाइम लाग्छ, जस्तै हप्ता दिन लाग्छ एउटा जस्तै एउटा जरालाई अर्को अर्को जरा जरा पलाउन चाहिँ, त्यस्तो होइन जुन अब यो बर्खा सिजन छ नि त अहिले, बर्खा सिजन भएको कारणले गर्दाखेरि चाहिँ छिटो छिटो जराहरूले ल्याइहाल्छ यो होइन, अब बिस्तारै हिउँद लाग्छ, हिउँद लागिसके पछाडि त्यसको यो जराहरू चाहिँ यसरी यो खुम्रेर बस्छ नि, यो चाहिँ एकदम यी खुम्रेर बस्नुको कारण जस्तै अहिले यो जरा यस्तो छ, अब अहिले बर्खामा हालेको जरा यस्तो सेतो छ, जुम गरेर हेर्न सकिन्छ यहाँ यी हेर्नुहोस् है, यसले चाहिँ के गर्छ त भन्दाखेरि नि अब अहिले हामीले यो यो हाँगालाई यति काटेर अन्त लगेर चाहिँ प्लान्टिङ गर्ने बेला भएको छ है, अन्त सार्ने बेला ठ्याक्कै जति पनि हाँगा हाल्छ यहाँ यस्तो हाँगा हाल्छ यस्तो हुन्छ, अनि विशेष गरी यो लाँदाखेरि नि रातो रिबन चाहिँ यो विशेष गरेर चाहिँ मनी प्लान्टमा चाहिँ रातो रिबन रातो कपडाले चाहिँ तानेर लग्यो भने अझ राम्रो हुन्छ, सह हुन्छ, फैलाउँछ भन्ने चाहिँ यो विश्वास रहेछ होइन मान्छेको धारणा, मान्छेको धारणा रहेछ, त्यही अनुसारले चाहिँ यो यसरी राखिदिएको, अब रातै रिबन राख्दै चाहिँ फर्स्ट आयो भन्न त मिल्दैन होला होइन, जस मेहनत चाहिन्छ फर्स्ट आउँछ, यसलाई चाहिँ चोखो पानी चाहिन्छ होइन, एकदमै पानी चाहिँ के हुन्छ अरे भन्दाखेरि आफू जुन पानी खाइन्छ नि त्यही पानीकै युज गर्नुपर्छ, हामी टोइलेट गएको पानी होइन त्यसपछि अन्त फोहोर पानीहरू ल्याएर यसमा हालिदिनु हुँदैन, किनभने यो पनि एक प्रकारको भगवान्को रूप हो, जो पाइदिएको घरमा यो फैलाउँदैन फस्टाउँदैन पनि, चाहेर पनि फस्टाउँदैन होइन, अब कसैको घरमा चाहिँ यसो लगेर फाल्दियो भने पनि फस्टाउँछ, किन भन्दाखेरि उसले चोखो निदो गरेको हुन्छ होइन, स्याहार सुसार गरेको हुन्छ, फैलाउँछ बुझ्नुभयो नि, अनि बेला बेला मल हाल्नु पऱ्यो भने अलिकति स्प्रे पानीमा अलिकति बिरामन घोलेर उसको पात पातमा छुस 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 पार्दियो भने यसले चाहिँ त्यसबाट चाहिँ अलिकति आफूलाई चाहिने पौष्टिक तत्त्वहरू पनि केही छ कि जान्न मन लागेको, अब अरू पनि जानु मन छ भने चाहिँ कमेन्टमा गरिदिनु होला होइन, ठिक छ।